नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ आजको न्युज एन्ड भ्युजमा हामी खास गरी कांग्रेसको विरासत बोकेको एउटा पार्टीको लिगेसी बोकेको परिवारको सदस्य मनीषा कोइराला यतिखेर रापरपाको अभियान, रापरपाको चुनावी मैदान या चुनावी क्याम्पेनिङमा गएसँगै यो विषय देशमा मात्रै होइन भारतमा समेत यो विषय चर्चा बढेको छ। खास गरी भारतमा यसलाई धर्मसँग हेरिएको छ। खास गरी हिन्दूवादी पार्टी आरपीपी अर्थात् रापरपाका निम्ति यतिखेर चुनावी मैदानमा मनीषा कोइराला गएसँगै खास गरी यो देशको प्रथम प्रधानमन्त्री होस् या भनौँ खास गरी कांग्रेसको पार्टी निर्माण गर्ने सवालमा यो देशको हिमायती मानिने कोइराला परिवार, जसको आज कांग्रेसमा ठुलो योगदान छ, कांग्रेस परिवार एकाएक रापरपा महलले चाहिँ राजेन्द्र लिङ्गदेन लगायतको समूहलाई भने यतिखेर उत्साहित बनाएको छ। विशेष गरी राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रलाई भने यतिखेर मनीषा कोइरालाको इन्ट्रीले चाहिँ उत्साह थपेको छ र यतिखेर देशैभरि खास गरी मनीषा कोइरालाको प्रचारले होस् या क्याम्पेनिङले होस् खास गरी राजावादीहरू हौसिएका छन्। तर यसको अग्नि परीक्षा भने मङ्सिर 4 पर्खिनु पर्नेछ। राजावादी कति बेलुनमा हावा छ, यो कति हावा भरिएको बेलुन हो या त्यतिकै उफ्रिएको यो बेलुन हो, यो त समय आएपछि देखिनेछ। हेर्नुहोस्, मङ्सिर 4 राजावादीका निम्ति यसपटक अग्नि परीक्षा डु एन्ड डाई। यो देशमा राज संस्था र हिन्दू राष्ट्रको कार्ड अब अन्तिम अस्त्र हुनेछ राजेन्द्र लिङ्गदेन र त्यसै गरी राजावादीका निम्ति त्यो पनि एमालेको सहाराले मात्रै यो अस्त्र टिक्छ या टिक्दैन, राष्ट्रिय पार्टी बन्छ या बन्दैन। यदि यसपटक पनि रापरपा र राजावादीहरूको चाहिँ हावा फुस्कियो भने यो देशमा सधैँका निम्ति राजावादीहरूले अब मुखमा ताला लाए हुन्छ। किनभने यसपटकको चुनावपछि यिनका एजेन्डा सधैँका निम्ति समाप्त हुनेछन् र यसपटक यदि कदाचित रापरपालाई कसैले बचाउन सक्छ त त्यो तागत हो यतिखेर एमालेको यो बुई चढाइ या यो अहिलेको सहकार्यले एमाले र रापरपाको चाहिँ हितचित्त मिलेको छ। यसका पछाडि राजावादीहरू बडो फुर्लुङ्ग परेका छन् कि यसपटक रापरपा भने 2070 भन्दा ठुलो बन्छ या यसपटक राष्ट्रिय दल बन्नबाट फुत्किन्छ, त्यो भने हेर्न बाँकी छ। तर उत्साह हेर्दाखेरि यस्तो लाग्दैछ कि रापरपा यसपटक जबरजस्त रूपमा चाहिँ राष्ट्रिय पार्टी बन्ने देखिन्छ। हेर्नुहोस्, ऊ थ्रेसहोल्ड कटाउने दाउपेजमा लागेको छ। भलै उसले 4-5 सिट प्रत्यक्षमा 8-10 सिट चाहिँ समानुपातिक ल्याएर 11 देखि 14-15 को सेरोफेरोमा मेरो क्याल्कुलेसनले त्यही देखाउँदैछ कि यसपटक रापरपाको उपस्थिति 10 देखि 15 सिटको यो फेरि 12-15 यो क्याल्कुलेसनमा देखिन्छ। जुन हाराहारीमै रवि लामी छानेको पार्टी पनि 7-8 वटा समानुपातिक 1-2 वटा प्रत्यक्ष जितेर यो हाराहारीका यी दुईटा शक्ति यसपटक संसदमा जबरजस्त रूपमा देखिनेछन्। त्यसै गरी रेशम चौधरीको पार्टी पनि अहिलेसम्मको अङ्कगणितलाई हेर्दाखेरि यसपटक पनि जबरजस्त रूपमा राष्ट्रिय पार्टी बन्ने देखिन्छ, जसले 3 देखि 4 वटा प्रत्यक्ष र 4-5 वटा सिट चाहिँ समानुपातिक ल्याउने देखिन्छ। नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीको पार्टी पनि यसपटक नयाँ संसदमा देखिने पार्टी देखिन सक्छ। लगायतका पार्टीहरूको विषय छ। विशेषतः यसपटकको चुनाव राजावादीका निम्ति डु एन्ड डाई। मैले बताइरहेको छु, यसपटक या त सिद्धिन्छ राजावादी या आफ्नो बिउ अस्त्र जोगाउँछन्। अब अनिकालमा बिउ जोगाउने हो या यसपटकको अनिकालबाट सफा चट हुन्छ रापरपा, हेर्न बाँकी छ। तर जति छ अहिले हावा भरिएको सबैभन्दा बढी राजेन्द्र लिङ्गदेन र चाहिँ तपाईँको रविन्द्र मिश्रको हावा भरिएको छ। हेर्नुहोस्, यो हावा कति दिन टिक्छ, यो हावा उहाँहरूको निहित हो या खास गरी राजा पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ भरिएको यो कहीँ कतैबाट पालित पोषित हुन्, यो भने हेर्न बाँकी छ। तर यसको पछाडि एमालेको रोल बडो खतरनाक हुनेवाला छ। एमाले यसपटक राजावादीको बिउ जोगाइदिनु पर्नेछ। यदि जोगाइदियो त यसपटक मालामाल हुनेवाला छन् रापरपाहरू, किनभने उहाँहरूको शक्ति जबरजस्त रूपमा चाहिँ संसदमा पुग्ने देखिन्छ। हेर्नुहोस्, खास गरी कांग्रेस लिगेसी बोकेको, कांग्रेसको विरासत बोकेको या कांग्रेसलाई आफ्नो परिवारसँग जोडिएको कोइराला परिवारको एउटा सदस्य मनीषा कोइरालाको हिन्दूवादित्व यो कार्ड भारतमा खास गरी यसलाई आरएसएस र चाहिँ अहिले बीजेपीले बडो मसला बनाएको छ। नेपालमा राजावादी खास गरी हिन्दूवादीहरूको चाहिँ वर्चस्व नेपालमा बढ्छ या बढ्दैन, यो भने पारी भारतका आरएसएसहरूले हेरिरहेको छ। जहाँ आज भारतीय सञ्चार माध्यममा देखिन्छ बलिउड एक्टर्स, बलिउड स्टार, सुपरस्टार बलिउड अभिनेत्री मनीषा कोइरालाको खास गरी कांग्रेस छोडेर राजावादी या हिन्दूवादीहरूसँगको साँठगाँठलाई चाहिँ बडो चमत्कारिक रूपमा हेरिएको छ। अब हेरौँ यो सेलिब्रिटी दाउपेजले कति काम गर्छ, यो त समयले बताउनेछ। तर यसै सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ। खास गरी कोइराला परिवारकी सदस्य मनीषा कोइराला बलिउड अभिनेत्रीको नेपालमा यतिखेर हिन्दूवादीहरूसँगको हितचित्तले के नेपालमा हिन्दूवादीहरू एकपटक फेरि चर्चामा आउन सक्छन्, यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
संख्यात्मक रूपमा हेर्दा सबैभन्दा बढी उम्मेदवारी दिने दोस्रो दल बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पहिलो दल बन्ने उद्घोषसहित चुनावमा होमिएको छ। एमालेको ओतमा हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा लिएर अघि बढेको उक्त पार्टी अहिलेको निर्वाचनमा जितको लहर नै ल्याउने दाबी गरिरहेको छ। यसैको उपज नेता उद्धव पौडेलले त पुराना शक्तिमा मतदाताको भरोसा टुटेको र नयाँ समूहसँग विश्वास पैदा भइ नसकेको अवस्थामा आगामी निर्वाचनबाट पार्टीले चमत्कारिक परिणाम ल्याउने पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन मुलुकको प्रधानमन्त्री बन्ने अभिव्यक्ति नै दिएका छन्। विशेषतः राजेन्द्र लिङ्गदेनले विकास गरेको सानोतिनो सेलिब्रेटी छवि र आम मतदातामा देखिएको केही असन्तुष्टिलाई आफ्नो जितको आधार बनाएको राप्रपाले प्रचारमा लोकप्रिय नारा र कलाकारको प्रयोग गरिरहेको छ। म आज यहाँ उभिएको छु राजेन्द्रजीको मुख हेरेर, लिङ्गदेनजीको भाषण सुनेर। उहाँले जब भन्नुभएको थियो नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको, मैले त्यो कुरा सुनेर मलाई लाग्यो कि वाह, एउटा असल नेतृत्व नेपालले पायो भनेर जस्तो मलाई मनबाट लाग्यो। म चाहन्छु कि उहाँहरूलाई तपाईँहरू अत्यधिक भोटले जिताउनुहोस्, उहाँहरूको सबै प्रतिनिधिहरूलाई, र हलोमा भोट दिनुहोस्। महाधिवेशनबाट नेतृत्वमा लिङ्गदेन आउनुमा पार्टीमा युवा उदयको सुरुवातको रूपमा अर्थ्याएको राप्रपाका उम्मेद्वारहरूले केही स्थानमा भने आफ्नो उमेरलाई पनि एजेन्डाकै रूपमा अघि बढाएका छन्। तर पार्टीले भने चुनावी प्रचारमा देखाएको आक्रामकता केवल अध्यक्ष लिङ्गदेनकै र उनकै नजिकका केहीका लागि उपभोग गरेको हो। यसैको चेपुवामा रविन्द्र मिश्र र विक्रम पाण्डे जस्ता उम्मेद्वार परेका छन्। पार्टीको जितका लागि कलाकार र लोकप्रिय नारासम्म प्रयोग गरेका लिङ्गदेनले जितको सम्भावना रहेका विक्रम पाण्डेकै क्षेत्रमा एमालेसँग सहकार्यका लागि प्रयास गर्न सकेका छैनन् भने त्यही क्षेत्रमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना उम्मेद्वारलाई भोट नै मागेका छन्। यही अवस्था काठमाडौँ एकमा पनि देखिएको छ, जहाँ एमालेको साथ पाए सफलता हासिल गर्न सक्ने अवस्था रहे पनि रविन्द्र मिश्रले पनि लिङ्गदेनको सदा सहायता प्राप्त गर्न सकेका छैनन्। फलत विपक्षीलाई गाली गर्ने र आफ्नै छविमा करिश्मा रहेको महत्वाकांक्षाकै भरमा चुनाव जित्ने दाउमा मिश्र छन्। यो देश रूपान्तरण गर्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा होस्टेमा हैसे गर्न हामीले सक्यौं भने त्यसले साँच्चीकै यो देशको राजनीतिलाई ट्र्याकमा लैजानेछ। त्यसै कारणले गर्दाखेरि यो यहाँ भएका काङ्ग्रेस र एमालेका साथीहरूलाई मैले फेरि पनि आग्रह गरेँ, तपाईहरुका पार्टी सुधार्ने, त्यहाँको विकृत नेतृत्वलाई विस्थापित गर्ने र तलको नेतृत्वलाई माथि पुर्याउने हो भने यो पटक विकल्प छैन। तपाईहरुले मन र मत परिवर्तन गर्नुहोस्। जितमा पार्टीको सफलता खोज्न तम तयार राप्रपाले त्यो जितको जिम्मेवारी भने स्वयं उम्मेद्वारकै हातमा छोडिदिएको छ। आफ्ना केहीलाई च्याप्ने र अरूलाई वास्ता नगर्ने यही अवस्थाकै बीचमा केही उम्मेद्वार भने केवल एजेन्डा र आफ्नो छविकै भरमा चुनाव जित्ने आशामा छन्। यही कारण चुनावी अङ्कगणितमा कमजोर भए पनि आफ्नो विगतको छविलाई प्रयोग गर्ने र नेतृत्वमा रहेका दलका उम्मेद्वारलाई गाली गर्ने रणनीति पनि उनीहरूले लिएका छन्। अर्थात् पार्टीले आफ्ना उम्मेद्वारहरू बीचमै गरेको विभेदका बीचमा पनि उनीहरूको प्रचार भने आक्रामक देखिएको छ। अहिले घर घर गइरहेका छन्, बाआमाको समस्याहरू बुझिरहेका छौँ, यसरी हिँडेका छौँ। यहाँ चाहिँ सबैजनाले यसपालि चाहिँ हामीले हलोलाई नै दिन्छौँ है भनिराख्नु भएको छ। हिँड नानी घर घर पुग भन्नुभएको छ। म नि सकेसम्म घर घर पुग्दैछु। हुन त बाहिर पहिलो शक्ति बन्ने उद्घोष गरे पनि अध्यक्ष लिङ्गदेन नै हारको डरमा छन्। यही कारण जितको आशा भएका ठाउँमा एमालेसँग तालमेल गरेको राप्रपाले अन्य स्थानमा भने खासै वास्ता गरेको छैन। केही गरी जित निकालिहाले त्यसलाई आफ्नो एजेन्डाको सफलताको रूपमा अर्थ्याउन तम तयार पार्टीले भिन्न क्षेत्रमा राम्रो छवि बनाएका र युवालाई भने उम्मेदवारीमा प्राथमिकता दिएको छ। तर आक्रामक देखिएकै प्रचारकै बीच पार्टीले नै गरेको विभेद अनि त्यसले उम्मेदवारमा देखिएको असन्तुष्टिका बीच राप्रपालाई सोचे जस्तो सफलता हासिल गर्न भने त्यति सहज छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द, खास गरी यसपटक राजावादीका निम्ति डु एन्ड डाई। मेरो त एउटै यसपटक आश्वासन भन्नुहोस् या मेरो एनालाइसिस भन्नुहोस्। यसपटक राप्रपा या त चमत्कार हुन्छ या त सिद्धिन्छ। हेर्नुहोस्, किनभने यतिखेर अब राजावादीहरूको अन्तिम तागत हो। तर चुनावपछि फेरि सलबलाउँछन्। हेर्नुहोस्, कहिले सडकमा कुर्लेको देख्छु, कहिले यो जोगी सन्तहरू लिएर दौडेको देख्छु। तसर्थ धर्मको नामको राजनीति खास गरी भारत र नेपालमा पछिल्लो समय हिन्दूवादित्वको कार्ड भने व्यापक रूपमा चलेको छ, जसको एउटा कार्ड यतिखेर मनिषा कोइराला त्यसको प्रयोग कार्ड हो। एज अ अब यो हुकुमको एक्का हो या यो अब त्यत्तिकै प्रयोग भएको कार्ड हो, त्यो त समयले बताउँछ। तर यो सफल हुन्छ या हुँदैन त्यो त समयले बताउँछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो
हेलो हजुर नवराज सर, म खड्गपौडेल बुढालिन कन्ठबाट हजुर। ल पौडेल सर, अब यसपटक रापरपाका निम्ति डु एन्ड डाई राजावादी अब अन्तिम यसपटकको लडाईँको कसरतमा हुनुहुन्छ उहाँहरू। के लाग्छ तपाईँलाई, यसपटक गणतन्त्रवादीले क्लिन स्विप गर्न सक्छन्, पत्ता साफ झाडु लाउने कि यसपटक राजावादीलाई सरकारमा पुर्याउने, के लाग्छ तपाईँलाई? अब यो नेपाली जनताको हातमा छ। अब चेतना हुनुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीलाई। अब एउटा जनजातिको छोरो लिङ्गदेन भ्रष्टाचार गरेर खानु भन्या त आमाको रगत खानु हो भन्या त त्यो कुनै पार्टीले भन्या छैन। एउटा कुरो मलाई मन परेको छ, अब हिन्दूवादी र अब अरूवादी होइन तर नेपालीवादी हुन पर्यो। हो, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ मेरो ख्यालमा। अब एउटा चाहिँ नेपाली सबै हिन्दू नै हो योभन्दा पहिला। अब यो सृष्टि कालदेखिका भगवानहरू यहाँ नेपालमा छन्। अब यहाँ क्रिस्चियनले ढाक्या छ। अब माओवादी एमाले काङ्ग्रेसमा क्रिस्चियनवादीहरू नेता भएका छन्। अब ऊ बिना देवाके हम पठाइदिउँला भन्छ नि माधव नेपाल, प्योर क्रिस्चियन हो। त्यो क्रिस्चियनको सम्पर्क छ त्योसँग। त्यो होली वाइनमा केपीओलाई बदनाम गरिदिने माधव नेपाल हो। मैले त यसरी यहाँ क्यालकुलेसन गरेको छु, बुझेको छु। अब खास गरी नेपाली दाजुभाइले अब एउटा त्यो राप्रपा हलो अब कमल थापाले बदनाम गरेर अलिकता राप्रपा पनि खुम्चेको छ र त्यही मानसिकता नेपालीमा पर्या छ। तर चुर्न ठानेर अब राजेन्द्र लिङ्गदेनलाई सबैले हेर्नुपर्छ नेपाली दाजुभाइहरूले भन्न म चाहन्छु। हजुर नमस्कार। हस्, थ्याङ्क यू सो मच। राजेन्द्र लिङ्गदेनको हावा कति भरिएको छ यो त 4 गतेपछि थाहा भइहाल्छ। बेलुन कति भरिएको हो या त्यत्तिकै बेलुन चाहिँ उडिरहेको छ त्यो त समयले बताउँछ। तर यसपटक चाहिँ राजावादीहरूका निम्ति राष्ट्रिय पार्टी बन्ने कि नबन्ने, सबैभन्दा ठुलो कुरो यहीँनिर हेर्नुहोस्। राष्ट्रिय पार्टी बन्यो त सोच्नुहोस्, स्थानीय तहको निर्वाचनको परिणाम हेर्दा झन्डै वडा अध्यक्षको मत हेर्दा 3% कटेको देख्छु मैले। त्यो क्यालकुलेसन गर्दाखेरि त्यो देखिन्छ। उसको र एकीकृत समाजवादी पार्टीको सिनियरियो बराबर छ, 3 point something यो वडा अध्यक्षको मत हो। यही मतको आधारमा हेर्ने हो भने देशभरि 3% कटाउनु पर्छ। हेर्नुहोस्, यसपटक पनि कटेन त सोच्नुहोस् यसपछि राजावादी र हिन्दूवादीहरूले चर्चा नगरे हुन्छ, सडकमा नकुर्ले हुन्छ कि जनताबाट रिजेक्टेड भयो सिद्धियो नि त। त्यसपछि त किन त्यो कराइरहनु, किन त्यो झोपडी थापिरहनु। एउटा मात्रै यतिखेर देखेको आशाको केन्द्र भनेको राजेन्द्र लिङ्गदेन हो। राजेन्द्र लिङ्गदेन पनि एक्लै चुनावमा छैनन्। झापामा यतिखेर एमालेको काँध थापेर दौडिरहेका छन्। हेर्नुहोस्, राजावादी पनि कमजोर त कमजोर देखिन्छन् नि। भनेको गणतन्त्रवादी र राजावादी यतिखेर प्रतिगमनकारी र अग्रगमनकारी बीचको लडाइँमा यतिखेर रापरपा अब कति शक्तिशाली हुन्छ यसपटकको चुनावबाट देखिँदैछ। हेर्नुहोस्, यसपटक राष्ट्रिय पार्टी बन्यो त सोच्नुहोस् संसदमा पनि चमत्कारिक रूपमा चाहिँ राजेन्द्र लिङ्गदेनको पार्टी अर्थात् रापरपाले जबरजस्त आवाज उठाउनेवाला छ र त्यसपछि बिस्तारै राजावादीहरू हौसिनेछन् र आगामी केही वर्षपछि यो देशमा राज संस्था र राजावादीहरूको चाहिँ कार्ड चल्नेवाला छ। यदि यसपटकको चुनावमा जनताले पत्ता साफ पारे झाडु लायो भने त्यसपछि यिनको चाहिँ हावा 20 फिस सिद्धो, खेल खतम। हावा चाहिँ बेलुन नभरिएको हावा, यो बेलुन उडाउनुको काम राजेन्द्र लिङ्गदेनको सपना चकनाचुर हुँदैछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर? ज्ञानप्रसाद भुसाल। ल भुसाल सर, हिजो फोन गर्नुभएको थियो तपाईँले? हजुर। डेली फोन नगर्नुहोस् है, तपाईँलाई आज मैले भनिसकेको छु, किनभने एक दिन बिराएर मात्रै फोन गर्नु होला। खै ठिक छ। अब राजावादीहरू र खास गरी अहिले मनिषा कोइराला राजावादीहरू बडो हौसिएका छन् र यसपटक राष्ट्रिय दल बन्ने दाउपेजमा चाहिँ रापरपा हिँडेको छ। मेरो क्यालकुलेसन अनुसार 11 देखि 12 सिटको हाराहारीमा चाहिँ रापरपा जित्ने लगभग क्यालकुलेसनमा उहाँहरूको एनालाइसिस देखिन्छ। के लाग्छ तपाईँलाई, यसपटक राजावादीहरूको हावा फुस्किन्छ कि हावा भरिएको बेलुन भरिएर संसदभित्र छिर्छ? के लाग्छ तपाईँलाई? अब अहिले हाम्रा देशको परिस्थिति हेर्दाखेरि कसले कति ल्याउँछ भन्ने कुरो पूर्व अनुमान गर्न गलतै साबित हुन्छ। किनभने देशका जनताको
अहिले मनस्थिति सोचे अनुकूलको छैन। मनस्थिति कता कता हावाले चाहिँ उडाएको छ। कसलाई कहाँ गएर भोट हान्ने हुन् भन्ने कुरो अहिले पूर्वानुमान गर्न अलि अप्ठ्यारो छ। र अब राजावादी भन्नु अथवा एमाले भन्नु अथवा माओवादी भन्नु अथवा काङ्ग्रेस भन्नु यिनी कुनैमा कोही अन्तर छैन। यिनी सबै राजावादी, अहिले रापरवाला राजावादी भनेर चिन्न सकिन्छ। तर एमालेका नेताहरू पनि राजावादी नै हुन्, आफूलाई राजा मानेका छन्। माओवादीका नेताहरूले पनि आफूलाई नै राजा मानेका छन्। काङ्ग्रेसले त अब राजा मान्दै आएकै हो, उसका कुरै के गर्ने। र अरू अहिले संसदमा गएका संसदीय दलहरू पनि राजावादी नै हुन्। उनीहरूले पनि आफूलाई राजै स्थापित गर्न कोसिस गरिरहेका छन्। अब यिनीहरूमा कसले कति सिट ल्याउँछ भन्दा पनि यिनीहरूले सिट ल्याएर नेपाललाई के गर्छन् भन्ने प्रश्न हो हाम्रो। सिट कसले ल्याउँछ, कसले सरकार बनाउँछ भन्नेतिर हामी जाँदैनौँ। किनभने एमाले आए पनि यो देशमा समस्या उहियो, काङ्ग्रेस आए पनि उहियो, माओवादी आए पनि उहियो र राजावादी अथवा रापरवा आए पनि उहियो। यिनीमा कुनै कार्यशैलीमा भिन्नता पनि छैन, अन्तर पनि छैन। यिनीहरू मिलेर नै खाने हुन्। कसरी कहाँ मिल्छन्, कुन बेलामा कहाँ मिल्छन् भन्ने प्रश्न अलग हो। त्यस कारणले अब हावा सबैकोमा देखिएको छ। तर यसरी यही हुन्छ भन्दा अहिले पूर्वानुमान गर्न तपाईँलाई के लाग्छ? यो बिपी परिवारको खास गरी उहाँको नातिनी यतिखेर मनिषा कोइराला एकाएक काङ्ग्रेसको विरासत छोडेर उहाँ केही समय पहिले बिपी काङ्ग्रेस गर्दै हुनुहुन्थ्यो। मैले अस्थिर देख्छु मनिषा कोइरालालाई। खास गरी राजनीतिमा उहाँ त्यति सक्रिय होइन, तथापि उहाँको कहिलेकाहीँ चाहिँ यो बलिउड स्टारडम चाहिँ नेपालमा चलाउन खोजिरहेको देख्छु मैले। बिपी कोइरालाको परिवारको एउटा सदस्य यतिखेर राजावादीको पक्षमा या हिन्दूवादित्वको कार्डमा उहाँ चाहिँ चुनावमा क्याम्पेनिङ गरिरहेको देखिरहेको छु। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अब उहाँ एउटा कलाकार हुन्। अब कलाकारको कलाकारिताको कुरा गर्ने भने अहिले हामीले सबैभन्दा तत्काल रूपमा हेर्ने युक्रेन रुस युद्ध हेरौँ। एउटा हास्य कलाकार राजनीतिज्ञ बनेर त्यो देशको राष्ट्रपति त बन्यो, जनतालाई हँसाएर आज त्यो देशलाई कहाँ पुर्यायो भन्ने कुरो तपाईँ हाम्रो सामने सर्लङ्ग छ। र हाम्रा यिनी कलाकारहरू पनि यिनले राजनीति के हो, यो देशका जनताले के खोजेका छन्, यो देशमा कस्तो व्यवस्था चाहिएको छ, यो देशका जनतालाई कस्तो किसिमको राजनीति चाहिएको छ भन्ने उहाँलाई थाहा छैन। उहाँले हावा जता लाग्छ उहाँ हावामा हिँड्ने मान्छे हो। अब हुनसक्छ कुनै डाइरेक्टरले एक्सन भने होला, उहाँ अहिले अभिनय गर्न रापरमा जानुभएको छ, भोलि बिहान अर्काले एक्सन भन्छ उहाँ काङ्ग्रेस जानुपर्छ। उहाँ कता जानुभयो भनेर यो देश कता जान्छ भन्ने हुँदैन। हस्, थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद दिन चाहन्छु ज्ञान प्रसादजी। अब भोलि तपाईँले फोन नगर्नु होला, पर्सि मात्रै तपाईँको पालो। र वास्तवमा यतिखेर चुनाव प्रचार प्रसारमा एकभन्दा अर्को दल आक्रामक बनिरहेको छ। हेर्नु, सत्ता गठबन्धन देशभरि आफ्नो अभियान चलाएको छ। यतिखेर एमाले आफ्नो अभियान चलाइरहेको छ। कसले बहुमत ल्याउने, कसले सरकार चलाउने, कसको चाबी, कसको साँचो या भनौँ कसले चाहिँ सरकारको चाबी लिने भन्ने यतिखेर दौड सुरु भएको छ। यो दौडमा साना दल, नयाँ दल र केही पुराना दलहरू, खास गरी हामीले रापरपा, तत्कालीन जनशक्ति पार्टी, या सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, यी पुराना नेता, बुढा नेता जो चाहिँ यो देशको एउटा पञ्चायती अवशेषका रूपमा हेरिए या पञ्चहरू भनिन्थे या पञ्चायतका ती चाहिँ दलहरू हुन्। ती दलहरू 2053, 54, 55, 56 सालमा तपाईँले एकचोटि फर्केर हेर्नुभयो भने सबैभन्दा बढी यो देशको अस्थिर पार्टी कुनै थियो? रापरपा या जनशक्ति पार्टी नै थियो। फेरि एकपटक इतिहास फेरि एकचोटि रिपिट हुन्छ भन्छन्। हेर्नुहोस्, इतिहासको फेरि एक कालखण्डमा एउटा बिउ फेरि एकपटक उम्रिरहेको छ। त्यो बिउ हो राजेन्द्र लिङ्गदेन। अब राजेन्द्र लिङ्गदेनले राजावादी या हिन्दूवादीहरूलाई कहाँसम्म पुर्याउँछन् त्यो त हेर्न बाँकी छ। अवसरको खोजी हो या उहाँ सत्ताको भर्याङका निम्ति यो सबै गर्दै हुनुहुन्छ। किनभने कमल थापालाई पनि त 2070मा जनताले अपार माया दिए, तर उहाँले के गर्नुभयो? कुर्सीसँग साट्नुभयो एकपछि अर्को गरी। अनि अन्ततगत गएर रापरपा यस्तो हालत बन्यो कि रापरपा यो देशमा छ कि छैन, यो देशमा चाहिँ रापरपा भन्ने पार्टी पनि छ र भन्ने परिस्थिति बनेको थियो। खोज्नुपर्ने अवस्था बनेको थियो 70 चुनावपछि 74 पुग्दा। अहिले फेरि एकपटक राजेन्द्र लिङ्गदेनको पार्टी, अर्थात् अहिले फेरि यो रापरपा भनेर चिन्दैनन्, राजेन्द्र लिङ्गदेनको पार्टी भनेर चिनिरहेको छ। एउटा व्यक्तिमा पुगेको छ। हेर्नुहोस्, यो स्टारडमले काम गरेको छ, राजेन्द्र लिङ्गदेनको स्टारडम। र यतिखेर राजेन्द्र लिङ्गदेनले बचाउन सके, ओलीको साथले मात्रै बच्छ रापरपा। हेर्नुहोस्, अब जनताले कसलाई मत दिन्छन् त्यो त अब धेरै दिन छैन, 4 दिनपछि त तपाईँहरूले देखिहाल्नुहुन्छ कि यो देशको ब्यालेट बक्समा कसको जनमत देखिनेछ। अग्रगामी शक्ति गणतन्त्र पक्षधर या भनौँ अहिलेको राजावादी या भनौँ गणतन्त्रको विपक्षमा मानिएका अहिलेको यो राजसंस्थावादीहरूले कसको पलडा भारी हुन्छ त्यो त हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो
नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर? नमस्ते, हजुरलाई पनि। ल, अब राजावादी हिन्दूवादीहरूको अन्तिम बेलुन कति लामो दौड्छ, यो कति हावामा उड्छ त्यो त हेर्न बाँकी छ। तपाईँलाई के लाग्छ, राज संस्था र राजावादीको यसपटक जनताले अनुमोदन गर्छन् या टाइटाइ फिस हुन्छ यसपटक राजेन्द्र लिङ्गदेनको पार्टी? फर्स्टमा त तपाईँले मैले एउटा अनुरोध गरेँ, यो अस्ति आइतबारको मैले बोलेको कार्यक्रम तपाईँको बिहान 9 बजी किन काटियो? के भयो? यो 9 बजी कार्यक्रम काटिएको छ किन? गठबन्धन डरायो, गठबन्धनको हो कि मैले यो बुझ्न सकिनँ। त्यो जनतालाई सुनाउनु पर्थ्यो, काटियो। शेरबहादुरलाई सुनाउँदा पनि हुन्छ, केही फरक पर्दैन। र राजाको अहिले के नेपालमा एमाले, काङ्ग्रेस, माओवादी मात्र, माओवादी पनि नभनौँ, काङ्ग्रेस र एमाले दुईटा पार्टी मात्रै छन्, दुईटा पार्टी छन्। यिनीहरूलाई बोकेर हिँड्ने कहिलेसम्म नेपालले? 32 वर्ष हामीले यिनीहरूलाई बोक्यौँ। हाम्रो देशको स्थिति कहाँ पुग्यो? देश डमाडोल भइसकेको छ, अर्थतन्त्र डमाडोल छ, युवा जति बेचेको छ। अनि विदेशीका भरमा गठबन्धन गरेको नेपाली 3 करोड नेपालले मैले बारम्बार भन्दैछु, नेपाल चाहने हो भने गठबन्धनलाई आउट गर्नुपर्छ। राजा नभए अब यो नेपालै रहँदैन, यो ग्यारेन्टी हो। यो सिक्किमीकरण, भुटानीकरण हुने हो। राजा आउनै पर्छ र राजेन्द्र लिङ्गदेनलाई ल्याउनै पर्छ। ल्याउनै पर्छ, मेरो पनि आग्रह छ, ल्याउनै पर्छ। तर मङ्सिर 4 गतेपछि जनताले मत दिएन भने कहाँबाट ल्याउने मलाई भन्नुहोस् न? होइन, दिनु त्यो सिद्ध। त्यसपछि राजावादीहरूले पुरा नगरे हुन्छ। राजावादीहरूको एजेन्डा सिद्ध। यसपटकको अनुमोदन, यसपटकको अभिमत, यसपटकको जनमतबाट राजावादी, राज संस्थावादी या हिन्दूवादीहरूले मत पाएनन् भने सोच्नु होला, यो देशमा राजावादी र हिन्दूवादीहरूले त्यसपछि यो एजेन्डा कहिले आउँदैन। त्यसपछि एजेन्डा जित हुनेछ प्रचण्डको। यो देशमा गणतन्त्र चान्चुने विषय हो र भने 10 वर्ष जनयुद्ध गरेर ल्याएको विषय हो। होइन, यो गणतन्त्रले पहिले निर्णय गर्नु पर्यो क्या? यो देश कहाँ पुग्यो? 238 वर्षमा देशको हालत के थियो र अहिले के हुँदैछ? देश कहाँ जाँदैछ? सबै गणतन्त्र भन्दा देश अर्काको हातमा गएको होइन? 75-76 हजार टाउकामा ऋण पुगेको होइन? कसले लिन्छ? शेरबहादुरले, प्रचण्डले लिन्छ यो देश तलमाथि। भोलि अर्काको हातमा गयो भने मेरो प्रश्न के? देश विदेशीलाई बुझाउन खोजेको हो? तर देश त दिल्ली सम्झौताले देश चलेको छ भन्छन् मान्छेहरूले। भन्छन् यो देश अहिले चलिरहेको भनेको दिल्ली सम्झौताका कारणले गर्दा राज संस्था मिल्कियो, दिल्ली सम्झौताका कारणले गर्दा अहिले देश छ। अब भन्नुहोस्, यसपटक मङ्सिर 4 राज संस्था र हिन्दूवादीहरू जति कलाकार ल्याए पनि यसपटक यदि राजेन्द्र लिङ्गदेन लगायतको पार्टी राष्ट्रिय पार्टी बनेन, सिद्धियो भने त्यसपछि के गर्ने? ल भन्नुहोस्। होइन, तपाईँलाई मैले एउटा भने, तपाईँ युवा, अब तपाईँले भन्नुहोस् न, तपाईँलाई मैले सोधेँ, नेपाल गुमाउन चाहनुहुन्छ कि बचाउन चाहनुहुन्छ? डेमोक्रेसीको एक्सरसाइजमा जनताले दिएको अभिमत मान्नै पर्छ। अभिमत जसले दिन्छ, जुन पक्षमा अभिमत जान्छ मान्नै पर्छ। चाहे जनमत संग्रह होस्, चाहे जनताको अधिकारले जनताले दिएको मतलाई मान्नै पर्छ। ब्यालेट बक्समा आएको मतलाई मान्नै पर्छ। राजावादीले पनि मान्नै पर्छ, गणतन्त्रवादीले पनि मान्नै पर्छ। ब्यालेट बक्समा यसपटक राजावादीहरूको बेलुन कति फुकेको छ यो त समय 4 गते बताइहाल्छ नि। युद्ध खुनको होली पनि हुन सक्छ। देश हामीलाई चाहेको हो, व्यक्ति चाहेको होइन, सत्ता होइन। राष्ट्र, मेरो राष्ट्र बाँच्नुपर्छ। त्यसकारणले नेपालीले राष्ट्र बचाउने हो भनेदेखि 3 करोड जनताले राप्रपालाई भोट हाल्नुपर्छ। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हेरौँ अब यो बेलुनमा कति हावा भरिएको छ। यो त मङ्सिर 4 गते, अबको 4 दिनपछि यो विषय निर्केल हुँदैछ। जनताले यसपटक राप्रपालाई कुन शक्तिको रूपमा हेर्न चाहेका छन्, रवि लामिछानेलाई कुन शक्तिको रूपमा हेर्न चाहेका छन्, रविन्द्र मिश्रलाई काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले जिताउँछन्, जिताउँदैनन्, यी सबै कुराको निर्केल अबको 4 दिनपछि ब्यालेट बक्समा दुधको दुध पानीको पानी यो त क्लियर हुँदैछ। यसर्थ मेरो भनाइ के छ अहिले भने यो देशमा गणतन्त्र पक्षधर हावी हुने कि प्रतिगमनकारी राजावादी या हिन्दूवादीहरूको यसपटक बोलबाला चल्ने? भारतमा पनि यस्तै थियो। एकाएक यतिखेर मोदीमय बन्यो र हिन्दुत्वको कार्ड चल्यो, त्यहाँ हेर्नु जय जयकार भयो। यसपटक नेपालमा के हिन्दूवादी कार्ड चल्न सक्छ? यो जादुको छडी मनिषा कोइराला या भनौँ रविन्द्र मिश्र या भनौँ राजेन्द्र लिङ्गदेनले त्यो छडी घुमाउन सक्ने सम्भावना कति छ त? यो त धेरै दिन छैन। अब 4 दिनपछि यो देशमा हिन्दूवादीहरूको बोलबाला या भनौँ
राजावादीहरूको बोलवाला कति दिन चल्छ, राप्रपा यसपटक कुन शक्तिको रूपमा उदाउँछ, बडो चासोका साथ हेरिएको छ हेर्नुहोस्। किनभने धेरै भयो उहाँहरूले भन्न थालेको राजा राजा राजा, यसपटक राजाहरूको अब बाजा बज्छ या वास्तवमै राजालाई ल्याउनका निम्ति जनमत चाहिँ प्राप्त हुन्छ, त्यो चाहिँ समय आउँदैछ। मङ्सिर 4 दिन बाँकी छ। अन्तिम कलर आजका निम्ति कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो नमस्ते, म एस डल्लुबाट कार्की बोलेको। ल कार्की म्याडम, यसपटक रापरपाका निम्ति उहाँहरूको एजेन्डा, हिन्दू राष्ट्र राज संस्थाको पक्षपाती उहाँहरूको एजेन्डालाई जनताले यो मुद्दालाई अनुमोदन गर्छन् या फेल गर्छन् हेर्न बाँकी छ। तपाईँलाई के लाग्छ, यसपटक यो एजेन्डालाई जसरी मनिषा कोइराला, रविन्द्र मिश्र या भनौँ राजेन्द्र लिङ्गदेनहरूले लगिरहनु भएको छ चुनावमा जनताको बिचमा, तपाईँलाई के लाग्छ जनताले यो एजेन्डालाई पास गर्छन् या फेल गर्छन्? अब यो चाहिँ तपाईँले भने जस्तो मङ्सिर 4 गतेपछि थाहा हुन्छ होइन। तपाईँले अहिले आफैले भन्दै हुनुहुन्छ, जुन बेला पनि तपाईँ आफै बोल्दै हुनुहुन्छ, सबै कुरा आफै व्याख्या गर्ने हुँदै हुनुहुन्छ भने अनि यो हामीसँग सोधेर चाहिँ के गर्ने? अनि तपाईँको विचार पनि भन्नुहोस्, तपाईँ भन्नुहोस्। पछि त थाहा हुन्छ भनेपछि अब तपाईँले भन्नुभयो के अरे त्यो रापरपा भन्ने कुरा चाहिँ एउटा झप्पा मात्रै रहन्छ। यो पछि चुनाव यो चुनावपछि चाहिँ अब भोट आएन भने चाहिँ रापरपा गायबै हुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ तपाईँले। भनेको मतलब चाहिँ अब अहिले गठबन्धनको सरकार भएको छ, अहिले चुनाव लड्दैछ। अनि माओवादी भनेको त नामै हराइसक्यो। हामीले 17,000 मान्छे मार्ने प्रचण्ड भनेर चिन्ने हो त? त्यस्तो होइन नि, तपाईँले व्याख्या गर्नु हुँदाखेरि यो देशमा आजको परिवर्तनको सम्भाग जनताको रगत पसिनाबाट प्राप्त भएको परिवर्तन हो। हेर्नुहोस्, यहाँ कसैको नाम लिनुपर्ने आवश्यक छैन। यो देशको परिवर्तनका निम्ति 17,000 जनताको बलिदान भएको छ। यहाँ कसैका टाउका जोड्नु पर्ने न कसैको घाँटी जोड्नु पर्ने कारण छैन। यो देश विस्तृत शान्ति सम्झौता, दिल्ली सम्झौता पछि मात्र यो देशमा शान्ति आएको। प्रचण्डले भन्नुभएको छ लाखौँ मान्छेको मृत्यु हुन्थ्यो, हेर्नुहोस् दिल्ली सम्झौता नभए। प्रचण्डले भनेको कुरा मान्नुहोस्। मैले पनि त्यही भन्नु खोजेँ, तपाईँले पनि अघि भनेर रापरपा भनेको राजेन्द्र लिङ्गदेनको नामले रापरपा हो। अहिले चलेको भनेको के छ, रापरपा भनेको राजावादीहरू राजेन्द्र लिङ्गदेन हो भन्ने परेको छ अहिले। हेर्नुहोस्, हिजो रापरपा भनेको पशुपति शमशेर जवारालाई हेरियो, लोहनीलाई हेरियो होइन, लोकेन्द्र बहादुर चन्दलाई हेरियो, सूर्यबहादुर थापालाई। सूर्यबहादुर छोरा त अहिले कङ्ग्रेसमा हुनुहुन्छ। हेर्नुहोस् त, त्यो हामीले माग गर्नु पाउनु पर्छ। हाम्रो आम नेपाली, हामीले कर बुझाएको छ, हामीले कर तिरेको छ, हाम्रो सबै नेपालीको अधिकार हो। हाम्रो यो कसैलाई पनि हिन्दू राष्ट्र धर्मनिरपेक्ष भनेर सोधेर कसैलाई गरेको पनि होइन। उनीहरूले आफूले यो पटक एजेन्डा बडो मजाको एजेन्डा छ रापरपाको। हेर्नुहोस्, हिन्दू राष्ट्र बनाउने, राजा ल्याउने, यो दुईटा एजेन्डा जनताले अनुमोदन गरेनन् भने के गर्ने? ल मलाई भन्नुहोस्। अब यो भनेको तपाईँले भनिहाल्यो नि, यो चुनाव जान्छ, फेरि अर्को 5 वर्ष आउँछ। अनि फेरि योभन्दा पछि 5 वर्षसम्म कतिसम्म हामीले बुझाउनु सक्छ, कति वर्षसम्म हामीलाई ओहो हाम्रो धर्म सबै विश्वको सबैभन्दा श्रेष्ठ धर्म रहेछ, ओहो विश्वले पनि यस्तो मान्दै रहेछ भन्ने कुरा। अब वैज्ञानिकले पनि सबै हिन्दूबाट नै अब सबै कुरा थाहा पाउँदैछ भनेपछि त हाम्रो के भन्छ संस्कृत धर्म भन्ने कुरा कहाँसम्मको ऊ रहेछ, पुरानो रहेछ। अब हामीलाई यो जोगाउनु पर्छ भन्ने कुरा बुद्धि त आउँछ होला नि त नेपालीलाई, आउँदैन होला कुनै दिन। अब हेरौँ म्याडम, अब के हुन्छ। बिपी कोइराला परिवारको एउटा पुत्री भनौँ या नातिनी यतिखेर मनिषा कोइराला आफूलाई चाहिँ यतिखेर प्रचारमा निकाल्नु भएको छ उहाँले हिन्दूवादीको पक्षमा। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच कार्की म्याडम, धेरै धेरै धन्यवाद छ। चुनावको अन्तिम कसरत बाँकी छ, अब 2 दिन बाँकी छ। 2 दिनपछि मौन अवधि लाग्नेछ। 2 दिन जति प्रचार गर्नुहुन्छ गर्नुहोस्, जति सकिन्छ गर्नुहोस्। 48 घन्टापछि आफ्टर द्याट भनेको 72 घन्टा भनौँ, अब त्यसपछि त 48 घन्टा मौन अवधि चल्नेछ। लगभग भोलिबाट 2 दिन जति प्रचार गर्न सक्नुहुन्छ गर्नुहोस्। त्यसपछि त चुनावको मिति नजिकिन्छ। चुनाव आयो र आफ्ना एजेन्डालाई जनताले साथ दिन्छन् कि दिन पर्खिनुपर्छ ब्यालेट बक्समा। ब्यालेट बक्स जनताको अभिमत, लोकतन्त्रका हिमायती, लोकतन्त्रका मालिक जनता हुन्। जनताले पत्याए राज संस्था र हिन्दू राष्ट्र त जय जयकार हुनेछ। हेर्नुहोस् रापरपाको पत्याएनन् त टाइटाइ फिस। हेर्नुहोस्, यसपटक हावा भरिएको बेलुन हो कि त्यत्तिकैको बेलुन उडाइरहनु भएको छ राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्र। त्यो धेरै दिन टाढा छैन, हेर्न बाँकी छ। राजावादी र हिन्दूवादीहरूको कति धेरै यो कार्ड चल्छ, यसको अग्नि परीक्षा मङ्सिर 4। आजलाई कार्यक्रम यही बिटमा कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।